अलिअलि ऊ जस्तै हुँदै गइरहेको छ जस्तो मलाई फिल भइरहेछ त्यस्तो पनि मेरो राम्रो गुडहरू जाओस् अनि जस्तो मेरो फेसन सेन्सहरू नजाओस् एउटा बिजोग ग्रुप देखाइन्छ नि त कहिले काहीँ अनि त्यो बिजोग ग्रुपमा चाहिँ केजीको चाहिँ एउटा खराब बानी के छ भने मोबाइलले खिचिहाल्ने कि सिक्रेट नभन्छ न सबैभन्दा बढी एकअर्कालाई खुट्टा तान्ने नै हामी नै छौँ पहिलो उसले लाउँदैछ सुहाउँछ त्यही पहिलो मैले लाउँदैछ किन सुहाउँदैन मेरो एकदम ठुलो प्रश्न छ यसमा जहिले मेरो घर अगाडिको बाटो बन्छ तैँले गर्छु भनेको एक्चुली भनेर अब बाटो बन्यो होइन सोच्दैछु म नमस्ते सिनेपाट टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाट टिभीमा आज मसँग हुनुहुन्छ तपाईँले एकदमै धेरै अझ मलाई चाहिँ एकदम धेरै लोभ लाग्ने बेस्ट फ्रेन्ड हुनुहुन्छ भनौँ न इन्डस्ट्रीमा बेस्ट फ्रेन्डहरू साथी सँगै काम गरिरहेको साथी अनि एकदमै त्यसमा पनि अझ मिल्ने साथी पाउन एकदम धेरै गाह्रो छ तर उहाँहरूले चाहिँ एउटा यो बेस्ट फ्रेन्ड गोल्सको रूपमा चाहिँ हामी देख्न सक्छौँ एकदमै सँगसँगै काम गर्नुहुन्छ फिल्म पनि सँगै यात्रा सुरु गर्नुभएको थियो र झन्डै 1 वर्ष अगाडि हामीले उहाँहरूको फ्रेन्डसिपको बारेमा कुराकानी गरेका थियौँ र 1 वर्ष भइसकेको छ फेरि आज मसँग दुईजना हुनुहुन्छ आज फेरि हामी एनालाइज गर्नेछौँ के भयो यो बिचमा भनेर मसँग हुनुहुन्छ एकदम बेस्टिजहरू रिमा विश्वकर्मा त्यसरी के अधिकारी सबैजनालाई स्वागत छ 1 वर्ष बिचमा धेरै कुराहरू भए होइन तर यसरी बसेर चाहिँ कुरा भएको थिएन बेस्ट फ्रेन्ड ठ्याक्कै बनेर होइन 1 वर्ष भएछ बेस्टीको भेट भएको छ पुनः एकपटक पुनर्मिलन कस्तो राम्रो बेला भएको थियो लास्ट टाइम हामीले कमेडी च्याम्पियनको कुरा भएको थियो त्यो बेला सो अहिले चाहिँ अब कमेडी च्याम्पियन सिजन 2 छँदैछ डान्स मास्टर लिटिल च्याम्प्स त्यसको लागि पनि कङ्ग्रेचुलेसन मैले अघि भनिसकेँ सो बेस्ट फ्रेन्ड पनि धेरै चिजहरू हुन्छ कि हुन्छ नि अब साथी आफ्नो ठाउँमा छ फेरि काममा पनि बेस्ट फ्रेन्ड हुनलाई इन्डस्ट्रीभित्रकै कस्तो मजाको के कसरी मेन्टेन गर्नुहुन्छ तपाईँहरू सँगसँगै काम गर्नलाई हरेक चिजहरू यसरी चाहिँ खासमा अब मन मिल्यो भने मान्छेहरूसँग बिस्तारै विचारहरू पनि सिङ्क हुँदै जान्छ अरे कि अनि हाम्रो केसमा चाहिँ वी स्टार्टेड आवर बन्डिङ फ्रम प्रोफेसनल स्टार्टअप भएको हो हाम्रो चाहिँ पहिला सोच मिलेको भनौँ न कामको सुरुवात कामबाट हाम्रो बन्डिङ स्टार्ट भएको अनि त्यो काम गर्दै जाँदाखेरि चाहिँ मन पनि मिल्दै आएको के इट टुक अलमोस्ट हामीलाई हुन त सुरुदेखि नै अब सँगै यात्रा सुरु गरेको भएर त्यो अर्कै खाले एउटा कनेक्सन त थियो तर अहिले हाम्रो बन्डिङमा जुन खाले स्ट्रेन्थ छ जुन खाले अन्डरस्ट्यान्डिङ छ जुन एउटा मच्योरिटी छ त्यो इन्ड्योर गर्नलाई हामीले पनि धेरै लामो यात्रा तय गरेका छौँ के भन्नुहुन्छ रिमाले बोल्न थालेपछि अघि भनिसक्नु भयो होइन एक त सुनिरहँ पनि लाग्छ फेरि होइन अनि उसको एउटा राम्रो पार्ट भनेको चाहिँ इलोजिकल कहिले पनि साउन्ड गर्दैन सेन्स मेक सेन्स जहिले पनि सो त्यही हो अब लास्ट इयर हामीले जसरी कुरा गरेका थियौँ होइन हाम्रो फ्रेन्डसिपको विषयमा 10 इयर्सको यात्रा कसरी पार गरिएछ भन्ने कुरा गर्दाखेरि अब लाइफमा जति मैच्योर हुँदै गयो त्यति रिलेसनसिपहरूको महत्त्व थाहा हुँदै जान्छ अनि त्यही माथि साथी भन्ने चिजले चाहिँ अझ ठुलो भूमिका खेल्दो रहेछ अझ यस्तो साथी जो चाहिँ पर्सनल लेभलमा पनि तपाईँको बेस्ट फ्रेन्ड छ अनि प्रोफेसनली पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्ने ओपिनियन लिन सक्ने सँगसँगै काम गर्न सक्ने होइन भनेको मतलब एकदम रेयर कुरा हो जस्तो लाग्छ मलाई कि हामी प्रोफेसनल्ली कसैसँग साथी हुन्छौँ कि पर्सनली कसैसँग हुन्छौँ सो यो एउटै व्यक्तिमा पाउँदाखेरि चाहिँ दुइटै गुण होइन दुइटै खालको साथी एउटै साथीमा पाउँदाखेरि चाहिँ आई थिङ्क इट्स अ ब्लिस जस्तो लाग्छ मलाई चाहिँ सो भाग्यमानले मात्र पाउँछ दुईजना भाग्यमानी यही हुनुहुन्छ लास्ट टाइमको इन्टरभ्यू चाहिँ एकदमै धेरै मन पराउनु भएको थियो अडियन्सहरूले हुन्छ नि मैले अघि भने जस्तै यो पो हो त साथी भनेको यस्तो खालको साथी पो हुनुपर्छ अझ इन्डस्ट्रीमै त्यो बेला त रुनु पनि भएको थियो क्या आँसु पनि आएको थियो सो त्यो इन्टरभ्यू पनि छ सिनेपाटीमा सो लाइक कुराकानी गर्दा पनि थियो होइन हामी त्यसरी सँगै बसेर फ्रेन्डसिपकै बारेमा कुरा गरेको चाहिँ सायद एकदमै मन पराउनु भएको थियो र 1 वर्षको यो अन्तराल अब 1 वर्षको यो समयमा चाहिँ अझ पहिलाका वर्षहरू भन्दा यो वर्ष अझ गाह्रो छ सबैको लागि होइन सो स्टिल हामी अहिले पनि यो कोरोनाकै पेन्डेमिकमै छौँ अझै पनि भइरहेकै छ कस्तो गाह्रो सजिलो भयो यो बिचमा चाहिँ एकअर्कालाई कसरी ह्यान्डल गर्नुभयो कसरी सर्भाइभ गर्नुभयो यो बिचमा एकदमै राम्रो भनेको रिमाजीले आफ्नो भनौँ न ब्लगिङहरू सुरु गर्नुभएको छ सो त्यसको लागि एकदम धेरै कङ्ग्रेचुलेसन राम्रो भइरहेको छ होइन हामी पनि इन्जोय गरिरहेका छौँ र ओभरअल चाहिँ यो बिचमा चाहिँ कसरी एकअर्कालाई सम्हाल्नु भयो एकअर्काको दोस्ती चाहिँ कतिको प्रगाढ भयो आई थिङ्क यो लकडाउनको टाइम एकदमै इन्ट्रोस्पेक्सनको टाइम जस्तो थियो हामी सबैजनाको लागि आई थिङ्क रिक्वायर्ड पनि थियो जस्तो लाग्छ नट पेन्डेमिकको पार्ट तर एउटा यस्तो समय जहाँ चाहिँ शून्यताको समय भन्छ नि जहाँ चाहिँ शून्य होस् माइन्ड अनि
अब फेरि कसरी बिगिन गर्ने अथवा के गरिरहेको थिएँ त्यो सही थियो कि गलत थियो र त्यो चिजलाई कसरी अझ बेटर गर्ने भन्ने रिलेसनसिपको कुरा पनि कामको कुरा पनि पर्सनल लेभलमा फ्यामिलीसँगको रिलेसनसिप अथवा केलाई महत्त्व दिइरहेको थियो अब महत्त्वको पार्टहरू चाहिँ स्विच गर्नुपर्छ कि भन्ने चिजहरूमा पनि झकझकाउने एउटा फेज थियो जस्तो लाग्छ मलाई र त्यो टाइममा चाहिँ अझ बढी नै एकअर्काको साथ हामीले पायौँ जस्तो लाग्छ जुन बेलामा साँच्चीकै साथ चाहिन्छ त्यो भनेको त्यो समय थियो जति बेला सायद हामी कामविहीन पनि थियौँ र यस्तो फेज जस्तो थियो कि आई थिङ्क सबैजनाले रिलेट गर्न सक्नुहुन्छ कि कसरी चाहिँ एकअर्कालाई हिल गर्ने कसरी मैले के गर्दाखेरि अरूलाई इजी हुन्छ होला म कस्तो चिजहरू प्रेजेन्ट गरौँ सो द्याट त्यो एउटा ग्याप जुन हुन्छ अब फ्यान्सहरूसँग त्यसलाई चाहिँ त्यो ब्रिजको काम गरोस् भनेर विभिन्न खाले अन्ताक्षरीदेखि लिएर हुन्छ नि वी वर प्लानिङ एभ्रिथिङ मैले के गरिएन भनौँ न सबै चिजहरू गऱ्यौँ हामीले कसरी चाहिँ कोबाट चाहिँ सुरुवात एक बारको जिन्दगीमा सबै चिज गर्नुपर्छ भन्ने चिज चाहिँ हामीले आई थिङ्क त्यतिखेर गऱ्यौँ हामीले मैले साबुन पानी अन्ताक्षरी पनि सुरु गरेको थिएँ मेरोतिर भएको थियो सुरुमा त तपाईँहरू ल ठिकै छ राम्रो सायद तपाईँहरूमा त सबैलाई त्यस्तै भएको थियो पहिलो लकडाउन भनौँ न पहिलो 14 दिन जस्तो त होइन ठिकै त चलिरहेको छ जस्तो भएको थियो होइन सम्भवतः मलाई याद भएसम्म हामीले करियर स्टार्ट गरेदेखिको सबैभन्दा लामो भ्याकेसन हो हाम्रो लागि चाहिँ घर बसेको चाहिँ नत्र भने हामी यसरी खासमा घर बस्ने समय नै हुन्थेन त्यो हिसाबले चाहिँ सुरुको केही हप्ता चाहिँ वा आनन्द हुन्छ नि अब शरीर मात्र होइन मस्तिष्कले पनि आनन्द मनले पनि रेस्ट पायो भनेको जस्तो भएको थियो तर हामीलाई काम गर्ने त्यो एउटा हसल गर्ने यति धेरै बानी परेको रहेछ कि त्यो आनन्द त्यो शून्यतालाई हामीले एन्ड्योरै गर्न सकेनौँ कि हामी त छटपटाउन थाल्यौँ आत्तिन थाल्यौँ शान्तिसँग हाम्रो त मेलमिलाप नै हुन गाह्रो भएको कि 3 months त कम्प्लिटली नै 3 months हामी घरमै थियौँ त्यसपछि चाहिँ हामीले या एभ्री डे जस्तो मात्र कुरा गर्ने बाँकी रहेका सबै कुराहरू सबै खालको कुराहरू हुन्थ्यो अनि ला अब के गर्ने होला बिकज यो हामी कति अनसर्टेनिटीमा बाँचिरहेछौँ भन्ने कुरा पनि अझ त्यसले प्रुभ गरिरहेको थियो अनि वाट इफ इट गोज लङ अब हामीले के गर्ने होला फर्दर अब सँगै मिलेर सहकार्य गर्दाखेरि पनि कस्तो चिजहरू अगाडि लिएर आउनु होला फिल्म कहिले चाहिँ हल खुल्छ होला कहिले काम गर्ने वातावरण मिल्छ लाइक एभ्रिथिङ लाइक यु नेम इट वी टक अबाउट एभ्रिथिङ जस्तो लाग्छ मलाई तर इट नेभर फेल्ट लाइक हुन्छ नि हामी अब 3 महिना एकअर्कालाई भेट्न पाएनौँ भन्ने जस्तो चाहिँ फिल भएन बिकज एभ्री डे जस्तो त्यो थ्याङ्क्स टु टेक्नोलोजी है त्यो कारणले गर्दाखेरि चाहिँ इट नेभर फेल्ट वी वर अवे फ्रम इच अदर वी कुडन्ट सी इच अदर जस्ट अलमोस्ट तपाईँको कुराहरू भयो कालो चिया बनाएनौ कि रोसी बनाएनौ कि मैले ठ्याक्कै त्यो जोड्नलाई म कताबाट लगेर पर्सनली आफ्नै एउटा यत्रो म्युजिक भिडियोको अनुभव पछाडि कि आफै भिडियो बनाइन कि लाइक के गरिएन यसै बिरयानी बनाइएन कि एभ्रिथिङ कालो चिया एकदमै धेरै त्यो के थियो इन्सिडेन्ट मैले खास त्यसपछि हाम्रो कुराकानी भएन हैन ओहो यो त पुरानो बासी खबर भइसक्यो तर हामी यसरी बसेको त नयाँ हो नि त यस्तो हो त्यसको इस्यु चाहिँ के हो भने घर बस्ने बेलामा के गर्ने भन्दाखेरि आफूले बिजी भएको समयमा जे चिजहरू गरिँदैन त्यही चिजहरू गर्ने हो नि त अनि मेरो अपब्रिङ्गिङ चाहिँ सिन्स मलाई थाहा भएसम्म म चाहिँ आई स्टार्टेड वर्किङ क्वाइट अर्ली के त्यो भएर मैले घरको अनेस्टली भन्नुपर्दा मैले घरको कामकाजहरू अहिले पनि गर्नु पर्दैन होइन मेरो काम चाहिँ कमाएर ल्याउने भयो जहिले पनि घरमा त्यो कारणले गर्दा पकाउने घर सफाइ गर्ने चाहिँ मेरो भागमा परेन त्यो काम कहिले पनि होइन अनि त्यही सिलसिलामा घरमा अब हामी लाइभ इन्टरेक्सन हाम्रो अडियन्सहरूले हामीलाई मिस गर्नुभयो कि अथवा हामीलाई पो बढी मिस भइरहेको कि अडियन्स भन्ने जस्तो भइरहेको बेला हामी एकदम सोसल प्लेटफर्महरू युज गरेर अडियन्ससँग इन्टरेक्ट गर्ने क्रममा चाहिँ के गरिरहनु भएको छ हिजो आज भन्दा चाहिँ अलिअलि कुकिङ अब चाहिँ फाइनली म पकाउन ट्राई गरिरहेको छु होइन चाउचाउहरू कालो चियाहरू चाहिँ बनाउन आइसक्यो अरू चिज चाहिँ सिक्न बाँकी छ भन्ने प्रसङ्गमा उठेको कुरा हो तर त्यो चिजले यति ठुलो रूप लियो विच आइ एम ह्याप्पी अबाउट के मैले त्यही जोड्ला थिएँ यो चिज त तपाईँले भन्न सक्नुभएको थिएन तर जसरी आयो मान्छेहरूले भनौँ न एउटा चाहिँ के पाउँ भइरहेको थियो कालो चिया त्यो एकदमै राम्रोसँगले पनि भइरहेको थियो तर लाइक हुन्छ नि कति धेरै ट्रोलहरू पनि बनिरहेको थियो त्यो केही समय त गाह्रो भयो मलाई त खास अब यस्तो भइसक्यो कि पनि गरिराख्नु भएको थियो हाँसी सेयर पनि गरेको देखिरहेको त्यो खासै मलाई त्यस्तो चिजहरूले गाह्रो हुने मान्छेहरूले पनि एकदमै नराम्रोसँगले तुच्छसँगले पनि के भनिरहेको शब्दहरू पनि भनेको थियो तर अब यत्रो वर्ष आई ग्रू अप इन मिडिया के आई नो हाउ थिङ्स क्यान फायर ब्याक टु यु सधैँ राम्रो चिज मात्र आउँछ भन्ने होइन नि त तपाईँ त
लाखौँ मस्तिष्कसँग लाखौँ विचारसँग डिल गरिरहनु भएको हुन्छ त्यो सबै विचारहरू राम्रै हुन्छ भन्ने हुन्छ त मान्छे आफ्नो लाइफमा के चलिरहेको हुन्छ त्यही हिसाबले इन्ट्रोस्पेक्ट गरेर हुन्छ सबै चिजलाई सो त्यो हिसाबले मैले त्यसलाई एकदम लाइटली लिएँ एउटा चिज होइन हामी साथीमा त्यस्तो जिस्काइ त एभ्रिडे नै हुन्छ कमेडी च्याम्पियनको सुरुवात इनफ्याक्ट त्यही रिजनले पनि भएको किनभने हामी एकअर्कालाई यति इजिली एकअर्काको कमजोरी पनि एक्सेप्ट गर्छौँ हामीले एकअर्काको फ्लज यति मजाले एक्सेप्ट गरिसकेको छौँ कि एकअर्कालाई दिएको कम्प्लिमेन्ट्स कमेन्ट्सहरूलाई चाहिँ एकदम इजिली स्वीकार्छौँ सो सबैभन्दा बढी एकअर्कालाई खुट्टा तान्ने नै हामी नै छौँ उसले कुनै पिक्चर जहाँ चाहिँ आम लाइक सो ब्याडली ड्रेस जुन धेरै जस्तो ठाउँमा हुने गर्छ होइन त्यस्तो पिक्चर छ भने वा लाइक द फेसन सेन्स मेक्स लाइक क्ल्याप डिजर्भ्स क्ल्याप भनेर लाइक वी डु द्याट मतलब एकदम इजिली लिन्छ क्या ओके लाइक उडाउने त्यो त छँदैछ होइन सजेसनहरू पनि कतिको गर्नुहुन्छ लाइक ड्रेसको लागि अब बेस्ट फ्रेन्ड भनिसकेपछि त पक्कै पनि भइहाल्छ लाइक ड्रेस बरो गर्ने यताउता हुन्छ कि हुँदैन एकअर्कामा चाहिँ बढै गर्ने त्यो आपतकालीन अवस्थामा मात्रै हो होइन युजली चाहिँ अब आम नट भेरी कम्फर्टेबल कुरामा तर आपत परेको खण्डमा मैले कसैको ड्रेस बरै गर्नुपर्छ भने प्रोभाब्ली इट वुड बी हर होइन अनि लकिली परेको छ कहिले काहीँ लाइक म्युजिक भिडियोमा जान कहिले काहीँ हतार हुन्छ मेरो घर त्यहाँ हुन्छ सो यहीँबाट पिक गर्नुपर्ने अवस्थामा ल म त रेडी गरेर राख्दै म पिक गरेर लान्छु भन्ने त्यस्तो सिचुएसनहरू धेरै नभएको नै धेरै नै भइसकेको छ ओके सो यो कामको यो कुराहरू त सबै लकडाउनकै हामी लकडाउनमै थियौँ होइन लकडाउनमा चाहिँ त्यो बाहेक चाहिँ त्यसकै यो रिजल्ट हो लिटल च्याम्प पनि तपाईँहरूकै टिमको त्यसरी लिँदा पनि हुन्छ 8 महिना घर बस्दाखेरि हुन त लङ रनमा अब हामी 3 प्रोडक्सन टिमले नै हामी होइन के म विशाललाई हामी चाहिँ अलिकति केही गर्नुपर्छ है आफूले जानेको चिज आफूले जानेको आफूले पाएको प्लेटफर्म अरूलाई पनि ट्रान्सफर गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दाखेरि चाहिँ वी अलवेज किप अन टकिङ अबाउट वर्क के समहाउ हाम्रो सबै कन्भर्सेसनहरू चाहिँ काममा आएर टुङ्गिरहेको हुन्छ त्यो कारणले गर्दा पनि एउटा प्रोग्रेसिभ नेचरको फ्रेन्डसिप छ हाम्रो होइन लकडाउनको समयमा पनि हामी त्यतिकै बिना काम चाहिँ बसेका छैनौँ वी हेभ ट्राइड आवर लेभल बेस्ट डिफ्रेन्ट प्लान्स यस एक्सप्लोरिङ आइडियाज कसरी अझै सबैलाई बेनिफिट गर्ने फाइनली फिटनेस एन्ड फ्यासनमा पनि अकर्डिङ टु हर है उहाँबाट कम्प्लिमेन्ट आएको छ कि मेरो आजकल फ्यासन सेन्स एकदमै सुध्रिएको छ भनेर उहाँले पहिलो लुगाहरू लाउन छोड पहिलो उसले लाउँदैछ सुहाउँछ त्यही पहिलो मैले लाउँदैछ किन सुहाउँदैन मेरो एकदम ठुलो प्रश्न छ यसमा कलरले पनि हुन्छ नि कति मान्छेहरूलाई चाहिँ उ गरिरहेको छ भन्ने कुरा नि भनेपछि यताबाट तपाईँलाई चाहिँ के कलरको एकदमै लाइक केटीलाई चाहिँ के कलरको लुगा चाहिँ एकदमै राम्रो देख्ने कुन चाहिँ ड्रेसमा पनि हुन्छ नि आजकल ऊ लाइफको यस्तो फेजमा छ उसलाई हरेक कलर सुहाउन थालेको छ ऊ अब सायद उसको त्यो फिजिकल अलिकति बडी वेटहरू लुज गरेर पनि होला होइन अनि प्लस ऊ ह्याप्पी फेजमा भएर पनि होला कि ऊ प्रोफेसनली उसमा पास्ट 2 इयर्समा उसमा अर्कै खाले मच्योरिटी आएको छ कि नट जस्ट प्रोफेसनली मात्र होइन ऊ पर्सनली पनि एज अ पर्सन पनि एकदमै धेरै इम्पेथेटिक भएको छ अनि गुड चेन्जेस भनौँ न त्यो हिसाबले चाहिँ ऊ मेन्टल्ली अनि इमोसनल्ली एउटा काम पिसफुल स्टेटमा भएको कारणले गर्दा जब मान्छे भित्रबाट खुसी हुँदो रहेछ उसलाई जे पनि सुहाउँदो रहेछ आजभन्दा 2-3 वर्ष अगाडि उसलाई जे चिज सुहाउँथेन अहिले त्यही चिज सुहाउन थालेको छ कि अनि यस्तो पनि लाग्छ मान्छेले भन्छ नि त धेरै वर्षसम्म सङ्गत गरिसकेपछि उसको मुड उसलाई सर्छ दुईजना उसै देखिन थाल्छन् भन्ने खालको हाम्रो भनाइ छ नि अब सायद यो 10-11 इयर्स यता सङ्गत गरिरहेछौँ एन्ड एकअर्काको गुण पनि एकअर्कालाई सर्छ सो म चाहिँ अहिले अलिअलि ऊ जस्तै हुँदै गइरहेको छु जस्तो मलाई फिल भइरहेको छ त्यस्तो पनि मेरो राम्रो गुणहरू जाओस् अनि जस्तो मेरो फेसन सेन्सहरू नजाओस् पहिला त्यस्तो इन्सेक्योर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो लाइक साथी अब जहिले अब मान्छेलाई देख्दा टिकटक हरेक चिजमा मलाई लाग्छ सी हेज नेभर बिन कन्सियस अबाउट हर लुक्स है एन्ड द्याट्स द बेस्ट थिङ अबाउट हर कि प्रोभाब्ली ऊ तर फेरि हामी यस्तो इन्डस्ट्रीमा छौँ नि त जो एकदम कन्सियस पनि हुनुपर्छ फेरि कम्पेरिजनको कुराहरू आउँछ यसले कस्तो लाग्यो हाम्रो ग्ल्याम फिल्ड हो त्यही भएर अलिकति टाकटुक देखिनुपर्छ तर सी वाज भेरी मच अवेर वाट सी हेज टु अफर भन्ने कुरामा कि मैले उसलाई चिनेदेखि नै उसलाई त्यो चिजले कहिले पनि अलिकति हुन्छ नि अनकम्फर्टेबल बनाएको मलाई कहिले पनि थाहा छैन सी हेज अलवेज बिन दिस कम्फर्टेबल चाहे उसले त्यो पहेँलो लुगा लाउँदा होस् या अहिले टक्क मिलाएर लाउँदा होस् डाइरेक्टली तपाईँलाई त्यस्तो भनेको छ लाइक आजको यो डाइरेक्टली
रिमाजी सँगै भएपछि डाइरेक्टली अरूबाट सुनै पर्दैन यु क्यान एक्सपेक्ट इट फ्रम हो एकदम सिधै अन हो। फेस होइन हामी जे पनि कमेन्ट्सहरू प्राय राम्रो चिज On हुँदा face पनि नै अन गर्छ। फेस नै हो नराम्रो चिज समथिङ टु वर्क गर्नु पनि अन फेस नै हो कुराको कामको कुरा चाहिँ कतिको सेयरिङ हुन्छ तपाईँहरू दुईजना बिचमा कतिको लुकाउनुहुन्छ लुकाउनु त त्यति हुँदैन विषय अब मैले गर्न आँटेको कुनै प्रोजेक्ट छ जस्तो अब बोक्सीको घरकै कुरा गर्ने हो भने म एकदमै यो प्रोजेक्टलाई लिएर चाहिँ महत्त्वकाङ्क्षी छु म एकदमै धेरै वर्क पनि गरिरहेको छु यसलाई लिएर सो सी वाज द फर्स्ट वान टु नो मैले उसलाई नै सेयर गरेको यस्तो यस्तो चिजमा काम गर्न खोजेको हाउ रिस्की इट इज किनभने आफैमा एउटा जुन कन्टेन्ट बोकेको छ त्यो आफैमा रिस्क छ होइन त्यहीमाथि अहिलेको सर्कमस्टान्सेस अनुसार झनै बढी रिस्कियर भयो त्यो चिज सो त्यो उसको सजेसन्सहरू मैले लिएँ पनि अनि विशाल दाईको पनि लिएँ अनि त्यसपछि म अगाडि बढेको हामी एकअर्काको साथी मात्र होइन कि वी आर सम हाउ गार्डिङ एन्जल पनि हो कि सो वी जस्ट डोन्ट लभ इच अदर वी ट्राई आवर लेभल बेस्ट टु पुश इच अदर टु प्रोग्रेस एन्ड वी आर भेरी प्रोटेक्टिभ अबाउट इच अदर पनि कि मुभीमा चाहिँ हामी किन देखिरहेको छ मुभीजहरूसँगै कामहरू चाहिँ एकदम मुभी चाहिँ कहाँ देखिएको चाहिँ हिजो आज हिजो आजको कुरै देखिएन बिकज रिलिज दिनुपर्ने थियो नत्र त्यो गीतमा हामी सँगै छौँ छुट्टी छुट्टी फ्रेममा छौँ तर गीत एउटै गीतमा छौँ मिस भएको छ कि छैन कस्तो मिस Oh my भन्दा God, पनि don't say it, don't टु ask. बी अनेस्ट होइन आफ्टर अल दिस टाइम अब चाहिँ कन्सर्न हुन थाल्यो कि नट जस्ट फर हाम्रो लागि मात्र होइन कि फिल्डमा इन्भल्भ भएको त्यत्रो धेरै टिम हुन्छ हाम्रो टेक्निसियनहरू यत्रो ठुलो हामीसँग हुनुहुन्छ विशाल भण्डारी धन्यवाद ताली मैले भने जस्तै भयो कि Alright. हामी कुरा गर्दै गर्छौँ विशाललाई यसो देखिनु भयो म बोलाउँछु भने ठ्याक्कै भयो विशाललाई एकदम धेरै बधाई छ ब्याक टु थ्याङ्क ब्याक यू मुभी पनि एकदमै हिटै भयो सोहरू पनि आइरहेको छ ब्याक टु ब्याक भइरहेको छ के भन्नुहुन्छ अब आजको सोको जुन अनाउन्समेन्ट भएको छ त्यसको बारेमा विशाललाई त्यसको बारेमा चाहिँ नि मलाई त्यो एउटा सङ याद आउँछ क्या जहिले पनि एउटा गीत छ नि आधी बाटो हिँडेपछि तिमीसित भेट भयो अनि जिन्दगीको यात्रा त्यहीँबाट सुरु भयो भने जस्तो आधी बाटो यो करियरको आधा बाटोमा यिनीहरूसँग भेट भयो अनि हाम्रो सफलताको यात्रा त्यहाँबाट सुरु भयो जस्तो लाग्छ कहिलेकाहीँ र मन पराइदिनु भएको छ स्पेसली हामीले सँगै मिलेर गर्न थालेको कामहरू सबै दर्शकहरूले रुचाइदिनु भएको छ कतिपय प्रोजेक्टहरू चाहिँ भनौँ न हामी व्यापारमा मात्रै सफल भयौँ होइन अनि त्यसपछि गरेको च्याम्पियन भनौँ गोलपुर एक्सप्रेसमा हामी व्यापारमा सफल थियौँ यो च्याम्पियनमा चाहिँ हामीले दर्शकको माया पनि पाइयो समीक्षाको रूपमा पनि राम्रो पाइयो यो अर्ग्यानिक सोला मन पराइदिनु भयो अनि हाम्रो प्रयास चाहिँ अब त्यही नै छ कि अझै राम्रो चिजहरू दिँदै जाऊँ अनि स्पेसल्ली हामी चाहिँ नन फ्रेन्चाइजलाई अलिक बढी प्रायोरिटाइज गरेर अगाडि बढेको छौँ अनि हेरौँ केही नयाँ दिन सकिन्छ केही प्लेटफर्म क्रिएट गरौँ हामीले आफ्नो करियरको सुरुवात गर्दा धेरै सङ्घर्ष गर्नु पऱ्यो तर हामीले सकेसम्म यस्तो प्लेटफर्म क्रिएट गरौँ कि ट्यालेन्ट भएको मान्छेले त्यति धेरै सङ्घर्ष गर्नु नपरोस् भन्ने हाम्रो एङ्गल छ त्यसमा हामी च्याम्पियनमा केही हदसम्म सफल भएको छौँ अब योचोटि हेरौँ डान्स मास्टरमा के हुन्छ ओके तपाईँहरू दुईजना जति नजिक हुनुहुन्छ दाइसँग पनि साइड मलाई लाग्छ त्यति या, नजिक या, हुनुहुन्छ होइन एकदमै क्लोज हामी त देख्न सक्छौँ नजिक भएर सँगसँगै काम गरेको फाइदाहरू धेरै छन् होइन सो बेफाइदा चाहिँ के छ के मान्नुहुन्छ बेफाइदा एउटा छ मेरो एकदम दुईजनासँग मात्र मेरो कस्तो छ भने उनीहरूले मात्रै मेरो रूप देखेको हुन्छ होइन एउटा बिजोग रूप देखाइन्छ नि त कहिले काहीँ अनि त्यो बिजोग रूपमा चाहिँ केकेजीको चाहिँ एउटा खराब बानी के छ भने मोबाइलले खिचिहाल्थ्यो कि सिक्रेट नभन्छौ न अनि त्यसपछि दाइ अनि अस्ति त यस्तो हो नि त खास कुरो भन्दाखेरि अनि त्यसको एउटा रिजन त्यसको बिहाइन्ड एउटा रिजन छ किन भन्दा मेरो फोन हराउँदाखेरि मैले मात्र तनाव लिन नपरोस् कि मभन्दा बढी टेन्सन चाहिँ मेरो साथीहरूलाई होस् कि त्यो फोन म त एकदम आत्तिन्छु उसको फोन हरायो भनेपछि ला त्यहाँ त सबसे बिजोग त मै देखिन्छु हाम्रो सबै प्राइभेसीहरू होइन पर्सनल चिजहरू म त्यो तनाव लिन नपरोस् भनेर एक्चुअली आई डु द्याट कि यो मेरो स्ट्राटेजी हो मान्छेहरूले के अधिकारी सानो छ हाइट सानो छ भन्छ होइन उहाँले बुझ्नु नै भएको छैन कतिको दिमागमा भार लिएर हिँडेको छ केले थिचिरहेको छ उसलाई भनेर च्यालेन्ज चाहिँ के छ सँगसँगै अगाडि बढ्दाको हामी तिनजना तीन खालको छौँ अनि त्यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ हाम्रो मत मिल्दैन तर त्यो मिलिहाल्छ फेरि त्यो एकैछिन मात्रै मिल्दैन हाम्रो एकदमै धेरै मत मिल्ने चाहिँ लाइक एकजनाको त म इन बिट्विन म मजदारमा हुन्छु म जहिले पनि प्राय रिमा र म प्रायः बाजिरा हुन्छौँ एक्सट्रिममा उहाँहरू हुनुहुन्छ इन बिट्विन म हुन्छु तब चाहिँ सबै दुवैजनाको पाले दुवैको तर कुरा यस्तो हुन्छ सुन्ने हाम्रो मिलाउने। अहिलेसम्म त्यस्तो ठुलो हुन्छ नि डिस्कसन एकअर्काको कुरामा सहमति नै नजाउने हामी चाहिँ यति मेच्युरिटी चाहिँ छ कि हामी एज अ इन्डिभिजुअल चाहिँ
अर्को फरक मतलाई पनि सुन्न सक्ने एक्सेप्ट गर्न सक्ने अनि त्यसलाई एनालाइज गर्छौँ कि हामी चाहिँ सो त्यो भएर वी आर ओपन टु अल काइन्ड अफ पर्सपेक्टिभ हाम्रो जति पनि डिस्कसन हुन्छ त्यो क्रिएटिभ नै हुन्छ अनि त्यसले गर्दाखेरि पनि एउटा रिजल्ट हुन्छ कहिलेकाहीँ हाम्रो रिजल्ट ननिस्किरहेको बेलामा रिमा के आउँछ नि बिचबाट एउटा रिजल्ट निकाल्छ उसले अनि त्यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ होइन अनि त्यसपछि के अरे रिमाजीको त आफ्नो छँदैछ उहाँ बोल्न थालेपछि धारा कन्स्ट्रक्टिभ प्रवाह नै हो। हुन्छ डिस्कसन चाहिँ धारा प्रवाह मैले 2 दिन सुनिसकेँ स्वतस्फूर्त रूपमा धारा प्रवाह हो यो उहाँहरूको त्यस्तो छ आश्चर्यचकित पार्ने गरी एकअर्कासँग नबोलेको तिनैजना त्यस्तो कुनै छ कोहीसँग एक दिन त्यस्तो कति दिनसम्म एक दिन एक दिन होइन काममा बिजी भएर कन्भर्सेसन नभएको हुनसक्छ बट देन त्यो हुन्छ नि मनमुटाव छैन मलाई त याद छैन छैन त्यो चिजले स्पेस पाएकै छैन हामी बिचमा जस्तो लाग्छ है जुन बेलादेखि हामी एकअर्कासँग जोड्यौँ अथवा एउटा स्पेसल बोन्डिङ हामीले सेयर गर्न थाल्यौँ त्यसपछि नहुने होइन अब सामान्य किसिमका मत नमिल्नु क्रिएटिभ डिस्कसन हुनु भनेको सामान्य हो तर त्यो एकदम ठुलो भएर मेरो र केहीको झगडा परेर लिमाले मिलाउनु पर्ने उसको र मेरो परेर केहीले उनीहरूको झगडा परेर मैले मिलाउनु पर्ने त्यो कहिले पनि भएको छैन हाम्रो हुँदै हुँदैन म त भेट भयो भने बरु हामी झगडै गर्छौँ एकअर्कासँग तर नबोल्ने चाहिँ अनि हुँदैन। फेरि त्यही हो हात हात हुँदाउँदै मुख चलाउने कुरा आउँदैन होइन यो सिजन 2 को तयारी हो यसलाई सिरियसली नलिनु होला है तयारी हो र पके पनि अनि एउटा चिज छ क्या रिमाको चाहिँ सबभन्दा स्पेसल बानी छ उसको 9 बजे मेसेज आउँछ राम्रो हो भने है एकदम राम्रो हो 9 बजे मेसेज आउँछ अनि तपाईँहरू घरमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आज मलाई चाहिँ क्लब घुम्न मन लाग्यो भन्ने मेसेज आउँछ उहाँको अनि कोरियन खान मन लाग्यो भन्नुहोस् न कोरियन। कोरियन गर्न बस्नुभयो उहाँले कोरियन खानु मन लाग्यो अनि त्यस्तो अपोजिट प्लानहरू चाहिँ बन्छ हाम्रो त्यस्तो धेरै हुन्छ त्यो एउटा एक्सपिरियन्स छ मेरो म त्यो ल्याबमा काम गरिरहेको थिएँ त्यो बेलामा कोल प्रो एक्सप्रेसको होइन अनि विदाउट एनी प्लान टक टक काम सिधै बिचल्दै भनेर केहीले अनि त्यसपछि होइन छैन अलिकति बाँकी छ कति बजीसम्म सिद्धिन्छ 5 बजीतिर सिद्धिन्छ ल म 5 बजी आउँदैछु है त्यता पिकअप गर्न भने होइन के रहेछ भनेको त उनीहरूको अलरेडी त्यहाँबाट पोखरा निस्किने प्लान गरिसकेको अब मसँग छैन कपडा होइन लगेर त्यो के अरे काठमाडौँ मलहरू समथिङ कपडा किनेर अनि गएको छ घर गयो भने माइन्ड चेन्ज हुन्छ होइन जानु नदिएको अनि त्यो भयो अनि त्यसपछि त्यसको पनि रिजन यस्तो ब्युटिफुल थियो जस्तो काममा म धेरै काम गर्दा चाहिँ अनि मेरो अनुहार नै एकदम के माया लाग्दो भएको थियो अरे अनि सो रिफ्रेसमेन्ट अब मोबाइल बन्द गर्ने थालिसकेको थियो कि उहाँको अनुहार त्यो बिग्रिन्छ नि मेरो बेलामा कमेन्टको जस्तो अनुहार भएको कारणले गर्दाखेरि करोडौँ पनि कमाउन सफल भयो कमेडी च्याम्पियन लिएर ओके र पक्कै पनि यो टिम धेरैलाई लाग्न सक्छ कमेडी च्याम्पियनको टिम कति कत्रो छ भनेर सुरुमादेखि नै उहाँहरू हुनुहुन्छ त्यस पछाडि उहाँहरूले टिम बनाउनु भएको छ एकदमै ठुलो कमेडी च्याम्पियन 2 आउँदैछ अब अहिले डान्स मास्टर लिटल च्याम्प पनि छँदैछ र पक्कै पनि मुभी इन्डस्ट्रीमा पनि धमाका बुक्सी पनि स्पेशल Booksy प्रोजेक्ट्सहरू घर अझै आउँदैछ अनाउन्समेन्टको पाइपलाइन पाइपलाइनमा छन् कसरी गरिराख्नु भएको छ म सोच्नै सकेको छु Just we होइन are here to stay. हामी छौँ नि त धेरै मान्छे टिममा छौँ होइन जस्तो एउटै काममा एकजना लाग्नु पर्दैन जस्तो बोक्सीको घरलाई उसले मजाले बोक्सी नै ह्यान्डल गरिरहेछ लागिरहेछ, होइन त्यो भएर अब अलिअलि उसले बोक्सीको घरलाई मिलाउँदैछ character। ह्यान्डल गर्नको लागि सबैभन्दा उपयुक्त मान्छे उहाँले मलाई देख्नु भएको कारणले उहाँ लगाइदिनु र भएको पक्कै पनि यो टिमलाई चाहिँ एकदमै धेरै बधाई अनि शुभकामना तपाईँ चाँडै सघाउनु भन्ने डङडङ गरे जस्तो मलाई छ लाग्यो यहाँको वर्क Thank you so हुँदैछ much वर्किङ र प्रोसेस फेरि पनि congratulations। Thank के छ you. अन्त्यमा के छ? थ्याङ्क्स फर सिनेपाटी र आई थिङ्क तपाईँबाट सुरु गर्नु त्यसरी भाइ, म त धेरै धन्यवाद अब कसैले सोधेन नि थाहा छैन वर्षाको बिहे कहिले हुन्छ के थिए? हजुर कहिले हुन्छ हजुरहरूको कहिले हुन्छ कहिले जहिले हुन्छ? के दिएको हुन्छ त्यस हजुर जहिले मेरो घर अगाडिको बाटो बन्छ तैँले गर्छु भनेको एक्चुली बाटो बनिसक्यो अब। भनेर अब बाटो बन्यो होइन सोच्दैछु म आज के उसले फेरि उसले बाटो बनेपछि बहिनीको मेहेन्दीमा जाँदैछ उसले बाटो बनेपछि बिहे गर्ने अब बारेमा सोचेको छैन बाटो भत्काउने कसरी सोचिरहेको आज के त्यसमा एक्सन गर्न सक्छ सक्छ हुन्छ हैन हजुर थ्याङ्क So, यू भन्नु लाज लागेको छैन यसमा भन्नु जस्तै इलाबोरेट नगरौँ होला ल थ्यांक यू सो मच दिनलाई थ्याङ्क यू थ्याङ्क यू सो मच स्टे सेफ गाइज